जिल्ला सहकारी सङ्घ धादिङको 20औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। 20औं वार्षिक साधारण सभापछि नयाँ कार्य समिति चयन भएको छ, जसको नेतृत्व रामचन्द्र आचार्यले गर्नुभएको छ, जो लामो समयदेखि सहकारी अभियानमा सक्रिय हुनुहुन्छ। आज हामी उहाँसँग सहकारीका विविध पक्षहरू र जिल्ला सहकारी सङ्घका आगामी योजनाका बारेमा कुराकानी गर्छौँ। सबभन्दा पहिला बधाई पनि छ हजुरलाई। धन्यवाद। यो एउटा सहकारी आन्दोलनमा धादिङको विरासत सम्हाल्न आइपुग्नु भएको छ। हजुर। मिनराज कणेल, त्यसपछि नेत्र पौडेलले नेतृत्व गरेको सहकारी सङ्घमा अहिले तपाईँ स्वयं निर्वाचित भएर, निर्वाचित भन्दा पनि निर्विरोध निर्वाचित भएर हजुर, कस्तो महसुस भइरहेछ? यो अवधिमा म सामान्य प्रारम्भिक सहकारीदेखि जिल्ला स्तरीय बचत तथा ऋण सहकारीको जिल्ला सङ्घमा पनि रहेर म सञ्चालकको रूपमा बसेर काम गरिसकेका थिएँ र जिल्ला सहकारी सङ्घ सबै सहकारीहरूको छाता सङ्गठन जिल्ला सहकारी सङ्घमा नि म 2 कार्यकाल कार्य सञ्चालक समितिमा रहेर काम गरेको थिएँ र त्यो दौरानमा अहिले वर्तमान अवस्थामा जिल्ला सहकारी सङ्घको नेतृत्व लिनुपर्ने सिँगै अभिभारा साथीहरूको सरसहयोगबाट मलाई प्राप्त भयो र म चाहिँ यो निर्वाचन यो साधारण सभा मार्फत चाहिँ सबै प्रारम्भिक सहकारीका प्रतिनिधिज्यूहरू, यो सहकारी आन्दोलनका शीर्षस्थ व्यक्तित्वहरू आदरणीय मिनराज कणेल, आदरणीय खेमबहादुर पाठक लगायत अरू कार्य समितिका पनि सबै साथीहरूले को सरसहयोगले म यसमा चाहिँ निर्वाचित भएको छु, निर्विरोध निर्वाचित भएको छु र मैले गौरव पनि महसुस गरेको छु। किनभने मेरो जिम्मेवारी बोर्डको सदस्य मात्रै हुँदा थोरै हुन्थ्यो भने अब मैले 15 जनाको कार्य समिति र 3 जनाको लेखा सुपरिवेक्षण समितिका साथीहरू सबैको विश्वास जितेर सबै साथीहरूलाई परिचालित गर्नुपर्ने छ। एउटा मेरो काममा मेरो चुनौती पनि छ, यो चाहिँ सौभाग्य पनि हो। मभन्दा अझै योग्यता क्षमता विभिन्न सेक्टरमा योग्यता क्षमता पनि भएका साथीहरू हुनुहुन्छ त्यहाँ र त्यो साथीहरूलाई सहित परिचालित गरेर म जिल्लाको सहकारी आन्दोलन र समग्र सहकारी क्षेत्रका प्रारम्भिक सहकारीहरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ, समस्याहरू के छन् त्यसलाई समाधानको बाटोमा कसरी जान सकिन्छ भनेर मैले आगामी 19 गते 11 बजेला बैठकको पहिलो बैठकको आह्वान गरेका छु र त्यही पहिलो बैठकबाटै हामीले चाहिँ हाम्रो 4 वर्षसम्म कसरी सहकारीलाई अगाडि बढाउने भनेर हामी एउटा टेन्टेटिभ डिसिजन गर्छौं र त्योभन्दा पछाडि हामी 4 वर्षको कार्ययोजना पनि बनाउँछौं र त्यो कार्ययोजना बनाएर त्यही कार्ययोजनाको म्यान्डेट अनुसार हामी अगाडि बढ्छौं। म्यान्डेटको कुरामा हजुरले जोडिहाल्नुभयो, म पनि अलिकति यसैलाई उठाउँ। जिल्लामा सहकारी आन्दोलनमा लागेर मैले अघि भने जस्तो एक किसिमको हस्ती र विरासत धानेका मान्छेहरू भनौँ न, तपाईँले अघि नै नाम लिइहाल्नुभयो, मिनराज कणेल, त्यसपछि खेमबहादुर पाठकले, उहाँ पनि सञ्चालक हुनुहुन्छ सहकारी राष्ट्रिय सहकारी महासङ्घकै होइन, मिनराज कणेल त अध्यक्ष नै पनि हुनुहुन्छ र धादिङमा सहकारी आन्दोलनको मान्छेहरूले बाहिरबाट कल्पना गर्दा चाहिँ बडा ठुलो जस्तो देखिने, तर भित्र चाहिँ हाम्रो केही पनि छैन क्या हो भन्ने जस्तो अस्ति मञ्चमा पनि त्यही विषयमा बहस हो र अबको हाम्रो चाहिँ तपाईँले भन्नुभएको जस्तो अगाडि लानु छ, हामीले सहकारी सङ्घलाई चाहिँ अगाडि लानु छ। अब त्यसमा चाहिँ तपाईँले बैठक राखेका कुरा गर्नुभयो, अब यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? धादिङ एउटा सहकारीको हस्तीहरू जन्माउने एउटा उर्वर भूमि पनि हो र जुन मात्रामा साथीहरूले कुरा उठाउनु भयो साधारण सभामा, त्यो एक ढङ्गले एउटा यथार्थता पनि हो। अर्को कुरा चाहिँ ठ्याक्कै कामै नभएका सहकारी आन्दोलन एकदम कमजोर भएको धादिङको इतिहासमा भन्ने होइन, जिल्ला सहकारी सङ्घले पनि यो अगाडि बढाउने दौरानमा धेरै कोअपरेटिभहरूमा चाहिँ एकदम रचनात्मक खालका कामहरू पनि गर्ने, त्यसलाई सङ्गठित गर्ने काम आदरणीय पूर्व अध्यक्ष
निवर्तमान अध्यक्ष आदरणीय नेत्रराज पौडेलज्यूकै पालामा पनि धेरै कुराहरू अहिले पछिल्लो अवधिमा पनि भएको छन् र अब जुन ढङ्गले एउटा नेसनल फिगर इन्टरनेसनल छवि बनाइसकेका साथीहरू हुनुहुन्थ्यो त्यो आधारले चाहिँ हाम्रो सहकारी आन्दोलन जान नसकेको भन्ने अलिअलि त्यस्तो खालको केही गुनासाहरू पनि साथीहरूको माझमा छन्। अब यो कुरालाई पनि चिर्नको लागि हामी व्यवस्थित ढङ्गले अब सुरुमै यो हामी पहिलो बैठकबाटै 4 वर्षको कार्ययोजना बनाएर अगाडि बढ्छौँ। जिल्ला सहकारी सङ्घ अब गरिब सङ्गठन, धनी छोराहरूको गरिब चाहिँ बाउ जस्तो होइन त्यस्तो खालको झुपडी जस्तो खालको एउटा सङ्गठन बनेको छ र हामी सहकारीहरूको सेयर पुँजीलाई पनि जोगाउनलाई हामीलाई हम्मे पर्ने अवस्था आइपरेको ठाउँमा अब केही प्रोग्रामहरू अहिले लिएर जाँदाखेरि सहकारी अझ अगाडि बढाउने दौरानमा चाहिँ भूमि व्यवस्था सहकारिता तथा गरिबी निवारण मन्त्रालयले पनि हामीलाई केही सपोर्ट गर्ने, आफ्नो भवन छैन त्यो सहकारीको भवन बनाउन पनि उनीहरूले सहयोग गर्ने र जिल्ला लेभलको एउटा तरकारी बजार सहकारी बजार बनाउने कुरालाई पनि उनीहरूले सहयोग गर्ने भनेर हामीलाई आश्वासन दिएछन् र हामी त्यसलाई पनि अब त्यो भवन बनाउनको लागि हामीलाई जमिन चाहिन्छ र त्यो जमिनको पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, हामी सेयर सङ्कलन गरेर त्यो जमिनको व्यवस्थापन गर्ने कि अथवा नेपाल सरकारका धादिङ बेसीका आसपास पनि भएका जमिनहरूलाई हामीले सहकारीले चाहिँ भोग चलन गर्ने अधिकार लिएर त्यसमा चाहिँ त्यो संरचनाहरू निर्माण गरेर सहकारीलाई अझै थप व्यवस्थित गर्ने र अरू जिल्लाबाट पनि अरू ठाउँहरूबाट पनि सहकारीलाई हेर्न आउँदाखेरि वास्तवमा धादिङको सहकारी आन्दोलन चाहिँ सहकारीको गतिविधि चाहिँ राम्रो ढङ्गले अगाडि बढेको छ भन्ने देखिने गरी हामी काम गर्ने एउटा योजनामा छौँ। हामीसित विषयगत सहकारी सङ्घ नै 5वटा छन् र तिनीहरू पनि अहिले जिल्ला सहकारी सङ्घमा सदस्य छन्, उनीहरूको प्रतिनिधि अथवा सदस्यहरू। अब उनीहरूको आफ्नो समस्या छन् सबै सहकारी, कृषि सहकारीका आफ्नो किसिमका छन्, दुग्ध उत्पादकका आफ्नो समस्या, बचत तथा ऋणका आफ्नो समस्या छन्। अब गतिला ऋणीहरू गतिला सदस्यहरूलाई चाहिँ ब्याङ्कले सानातिना ऋणहरू पनि लिएर घरमै आएर ब्याङ्कले आफैले सस्तो ब्याजमा पैसा अफर गरिरहेछन्, त्यस्तो समस्या पनि छ। सहकारीको तर्फबाट चुनौती पनि छ। अब निष्क्रिय सहकारीहरू पनि त्यत्तिकै छन्। त्यसपछि सहकारीहरू चाहिँ जस्तै सक्रिय ऋणीहरू धेरै हुनुपर्ने हो, त्यति घट्दै गइरहेछन् सहकारीहरूमा। अनि त्यो सँगसँगै अर्को पनि के छ भने सदस्यहरू चाहिँ एउटा मात्रै सहकारीमा बस्न मिल्छ विषयगत अथवा एउटा विषय उस्तै सहकारीको एउटा मात्रै बस्न मिल्छ भनेर सहकारी ऐनले पनि व्यवस्था गरेको छ। यो चुनौतीको चाङलाई सङ्घले कसरी चिर्छ? अब यो चुनौती हामी एक आपसमा बसेरै सल्टाउने हो धेरै कुराहरू। अहिले एउटै प्रकृतिका सहकारीमा सदस्य बस्न नपाउने भन्ने एउटा कुरा आछ र अर्को कुरा हामीसँग अवसर पनि छ। ती कतिपय एउटै प्रकृतिका सहकारीहरूलाई हामी पालिका लेभलमा मर्जरको प्रक्रियामा पनि जान सक्छौँ र अर्को कुरा अब वास्तवमा क्वालिटीको सहकारी बनाउने कुरामा चाहिँ हामी तालिम सेमिनार गोष्ठीहरू गर्ने, अरू ठाउँहरूमा अवलोकन भ्रमणहरू पनि गराउने, पालिका लेभलमा सबै सहकारीहरूको भेला गराएर कार्य सञ्चालक समिति व्यवस्थापक सबैलाई चाहिँ यो सहकारीको बारेमा प्रशिक्षित पनि गर्ने, वर्तमान कानुन र मापदण्ड यो यस्ता कुराहरूमा पनि कानुनी कुराहरूमा पनि सञ्चालकहरूलाई जानकारी दिने र त्यो ढङ्गले अगाडि बढ्यो भने हाम्रा धेरै समस्याहरू पालिका लेभलमै समाधान हुन्छन्। र अब रह्यो अब यसलाई कसरी चाहिँ यो व्यवस्थापन गर्ने भनेर भन्ने, अब नयाँ कुरा चाहिँ कस्तो छ भने दुईटा सहकारीमा हुन नपाउने हुँदा एउटा कुन चाहिँ सहकारीलाई हो रोज्ने भनेर भन्ने कुरा त्यो दुईटा सहकारीलाई पनि जिल्ला सङ्घले चाहिँ समन्वय गरेर अब तपाईहरु चाहिँ यो एकीकरण प्रक्रियामा जानुहोस् भनेर पनि हामी त्यो ढङ्गले अगाडि बढ्ने तर्खरमा छौँ।
अब त्यो सँगसँगै सहकारीहरू जसरी सङ्घमा आबद्ध भएर सक्रियतापूर्वक सहकारीहरू आउनु पर्थ्यो, हाम्रा सबै सदस्यहरू त अस्तिकै साधारण सभामा पनि धेरै सदस्यहरूको अनुपस्थिति रह्यो। अब त्यसमा के हामीले सहकारी सङ्घले चाहिँ अझै सहकारी प्रारम्भिक सहकारीहरूको विश्वास जित्न नसकेर त्यस्तो भयो कि त्यसलाई चाहिँ अब कसरी तपाईँले सबै जति सदस्य छन् अब सबैलाई चाहिँ ल तपाईँहरू एउटै मालामा उनिनु पर्यो भनेर तपाईँको योजना के हुन सक्छ? हाम्रो योजना हाम्रो गत यो 13 गते भएको चाहिँ साधारण सभा तथा अधिवेशनमा 105 भन्दा बढी सदस्यहरू सहकारीहरूको सदस्यता नवीकरण भएको छ र त्यो 105 भन्दा बढीको सदस्यता यो चुनौती यो कोरोनाको बीचमा पनि त्यो नवीकरण हुने कुरा मलाई स्वाभाविकै लाग्छ। किनभने हामीले प्रत्यक्ष भेटेर सबैलाई अझै सूचना पनि गर्न भ्याएनौँ र मेसेन्जरमा सूचना हालेको र टेलिफोनमा मात्रै भनेको कारणले पनि त्यति साथीहरू त्यति सहकारीहरूको प्रतिनिधित्व भयो र अब त्यसलाई हामीले कम आँक्न मिल्दैन। तैपनि हामी जति ढङ्गमा जुन ढङ्गमा सहकारीमा जानु पर्थ्यो 400 भन्दा बढी सहकारीहरू भएको 407वटा सहकारीहरू चाहिँ रहेको ठाउँमा हाम्रो 205वटा मात्रै सहकारी अहिले सङ्घमा आबद्ध छन्। त्यो मध्ये पनि 100 जति अस्तिको जिल्ला अधिवेशनमा छुट्नुभयो। यो पनि सबै टेन्टेटिभ होला हैन? नियामक निकाय त डिभिजन सहकारी कार्यालय नहुना साथै डिभिजन सहकारीले हिजो यो नवीकरण गराउने अडिट गराउने धेरै कुराहरू गर्थ्यो र हामी यस्तो अवस्थामा पुग्यौँ डिभिजन सहकारीले चाहिँ रेकर्ड दिन्थ्यो र हामी त्यसबाट पनि लिएर आउँथ्यौँ कति। अब कति त कार्य समिति चेन्ज भइसक्यो हुन्छ, 2-3 वर्ष डिभिजन सहकारी कार्यालय हटेको पनि भइसक्यो र पालिकाहरूमा पठाएको पोको त्यो पालिकाबाट फुकाएको छैन। त्यहाँ सहकारी हेर्ने डेस्क नै छैन र डेस्क नै भइहाल्यो भने पनि सहकारी सम्बन्धी अनुभव भएको हाम्रो पालिकाका कति कर्मचारी साथीहरू नै हुनुहुन्न। यो कुराले पनि समस्या बनाएको छ। जिल्ला सहकारी सङ्घले हामी एउटा बडी नै तयार गर्छौँ, एउटा टिम बनाएर सबै पालिकाहरू धादिङका 13वटै नगरपालिका तथा गाउँपालिकाहरूमा हामी लोकल गभर्मेन्टहरूमा पुग्छौँ र त्यहाँबाट धेरै कुराहरू अगाडि बढाउन सक्छौँ र 13वटै पालिकामा सबै सहकारी कर्मीहरूको भेला गर्ने योजना चाहिँ हामी बनाउँछौँ भन्ने योजना सोच बनाएका छौँ। कस्तो भूतले खाजानी बेला आइछु भन्ने जस्तो भएको छैन? छैन त्यस्तो। म विगत 40 सालदेखि एउटा जीर्ण कमजोर माटाले काँचो इँटा र माटाले पोतेको एउटा विद्यालयमा टिचरको रूपमा नियुक्ति लिएर आफू झन्डै 34 वर्ष त्यही विद्यालयमा काम गर्दा जिल्लाको नमुना माध्यमिक विद्यालय बनाएर म त्यसको लिडरसिपमा रहेर हेडमास्टर भएर चाहिँ काम गरे। त्यो चाहिँ एउटा मान्छे पनि मसँग त्यो अनुभव पनि छ र सहकारी सञ्चालनकै मामिलामा पनि म सहकारीको चाहिँ प्रारम्भिक सहकारीको राम्रै गनिएको चाहिँ सहकारीको पनि मैले नेतृत्व सम्हालेरै आएको छु र सानातिना यस्ता कुराहरूलाई मेरो मात्रै क्षमता भन्नुभन्दा नि धेरै सहकारी कर्मी, यद्यपि तपाईँ आफै पनि सहकारी कर्मी हुनुहुन्छ र जिल्लामा अहिले निर्वाचित बढी पनि त्यो टाइपकै साथीहरूको चाहिँ जमघट भएको मैले अनुभव गरेको छु र त्यहाँ सबैका कुराहरूलाई त्यसलाई चाहिँ समेटेर संयोजन गरेर हामी यो मामिलामा गत पटकको कामलाई पनि निरन्तरता दिँदै पूर्व अध्यक्षले गर्नुभएको कामलाई निरन्तरता दिँदै उहाँसँगै पनि धेरै कुराहरू सिक्दै हामी अगाडि बढ्छौँ भन्ने विश्वासका साथ तपाईँको फेरि अर्को नयाँ लागि परेका छौँ। सरकारले निजी क्षेत्रले र सहकारीले मिलेर देश बनाउनु छ। देशमा देखिएका सबै जति चुनौती छन्, जति सम्भावना छन्, ती सबै कुराहरूलाई चाहिँ समेटेर लानुपर्ने छ र कतिपय निराश मान्छेहरूलाई चाहिँ आशाको किरण देखाउनु पर्छ। कोरोनाको कुरा गर्ने हो भने पनि धेरै मान्छेहरू रोजगारविहीन भएको छन्
र नयाँ अवसरको खोजीमा पनि छन्। सहकारीहरूले ती नयाँ अवसरको खोजीमा भएका मान्छेहरूलाई सम्भावनाको क्षेत्र देखाउने गरी काम गर्न सक्ला। हामी कतिपय कृषि सहकारीहरू छन्, सामूहिक खेती, त्यसपछि त्यो खालका एउटा क्षमता योग्यता क्षमता भएका साथीहरूलाई पनि समेटेर पालिका लेभलमै पनि लबिङ गर्ने काम गर्छौँ र सहकारी मन्त्रालयमै पनि हामी त्यही ढङ्गका प्रपोजलहरू पेश गर्छौँ र त्यो हाम्रो 4 वर्षे योजनामा पनि तपाईँले अब केही छिट्टै देख्न पाउनुहुन्छ। लगभग 15 दिन जतिमै तपाईँले ती कुराहरू देख्न पाउनुहुन्छ। राज्यले संविधानमा चाहिँ 3 खम्बे अर्थनीति भन्यो र त्यसलाई व्यवहारमा चाहिँ कतिपय कानुनी झमेलाहरू पनि छन्। सहकारीले गर्न सकिने यो काम गर्ने, यो चाहिँ नगर्ने भनेर भन्ने कुरा छैन। वास्तवमा सहकारीले 2-3 वटा कुरा मानव बेचबिखनसँग सम्बन्धित, लागु पदार्थसँग सम्बन्धित यस्ता कुराहरू भन्दा बाहेक सबै क्षेत्रमा काम गर्न सक्छ र गरेका अरू देशहरूमा पनि गरेका उदाहरण पनि छन्। हामी कहाँ संविधानमा भएको कुरालाई कानुनी रूपमा, त्यो कानुनको रूपमा आउनु पर्थ्यो, नियमावलीको रूपमा आउनु पर्थ्यो। त्यो चाहिँ राज्यको कमजोरी छ। अब यसलाई पनि सम्बन्धित ठाउँमा साथीहरूले लबिङ गरिराख्नु भएको छ र त्यही ढङ्गले अगाडि बढ्ला हामी आशावादी हुन्छौँ र हुने ठाउँ पनि छ। अलिकति हजुरले अघि सहकारी मर्जरको विषय उठाउनु भयो, यसलाई अलिकति हामी उसमा छौँ। कतिपय सहकारीहरूले मर्जरको लागि भनेर धेरै अगाडिदेखि प्रयास गरिरहेछन् र गरिरहेका पनि थिए। कतिपयको टुङ्गिया पनि छ, कतिपय टुङ्गिने अवस्थामा पनि छ, कतिपयको छलफल सुरु भएको छ र सहकारी ऐनले नै पनि ती समान प्रकृतिका सहकारीहरूलाई चाहिँ अब जाऊ भनेर भन्नुभएको छ। तपाईँले भन्नुभएको जस्तो हामीले त्यसलाई अवसरमा बदल्न पनि सक्छौँ। ठुलो पुँजी भएको एउटा सक्षम संस्था बनाएर पनि लान सक्छौँ, त्यो फरक कुरा हो। तर तँ ठुलो कि म ठुलो, तेरो ठुलो कि मेरो ठुलो, तँ सिइओ कि म सिइओ, तँ अध्यक्ष म अध्यक्ष, तिमीहरूको सञ्चालक कि मेरो सञ्चालक भन्ने हिसाबले चाहिँ हामीले भनेको जस्तो सहकारीको मर्जरका कुराहरू हजुरले भने जस्तो जादुको छडीको भरमा भोलिबाट मर्ज भइहाल्छन् नि भन्ने जस्तो त्यो त्यस्तो होला त। अब चुनौती पनि छ। मैले हाम्रो यही म आफू जन्मेको बसेकै ठाउँमा 5 वटा सहकारीको बिचमा मर्ज हुने कुरा अन्तिम चरणमा आएर त्यो फेरि त्यसलाई रोकिने काम भयो र वास्तवमा तपाईँले जे उठाउनु भयो मेरो चाहिँ हैसियत के हुने त भनेर भन्ने कुराले पनि त्यसमा घर गरे देखिन्छ र वास्तवमा सहकारी कर्मीले हेर्दा ठुलो सहकारी बनाएर बरु त्यसलाई शाखाहरू खोल्न सकिन्छ र कामलाई विकेन्द्रित गर्ने र त्यसलाई चाहिँ प्रमुख चिजलाई चाहिँ प्रशासनलाई त्यो ढङ्गले चाहिँ अगाडि बढाउँदा त्यसलाई केन्द्रीकृत गर्ने गरी गयौँ भने हामी यो कुरालाई पनि सहजै त्यो चाहिँ अगाडि बढाउन सक्छौँ र धेरै कुराहरू त्यहाँका चाहिँ गतिविधिहरू सहकारीलाई अगाडि बढाउन चाहिने जनशक्तिहरू पनि त्यही ढङ्गका हामी लिन सक्छौँ र प्राइभेटसँग बैङ्कहरू अब अहिले यसरी आएका धेरै बैङ्कहरू चाहिँ अस्वस्थ प्रतिस्पर्धामा बैङ्कहरूको बिचमै छन् र त्यसको मारमा चाहिँ सहकारी परेको छ र मलाई के लाग्छ भने सहकारी बैङ्कहरूलाई जति सङ्कट हुन्छ सहकारीलाई त्यति धेरै सङ्कट हुँदैन, किनभने सहकारीका त हाम्रो वरिपरिकै साथीहरू मात्रै सदस्य हुने हो नि त एउटा कार्यक्षेत्रभित्रका। हामी त्यो सबै साथीहरूलाई चाहिँ बुझाउन सक्छौँ र हरेक वर्ष सहकारीले गरेका गतिविधिको बारेमा थाहा हुन्छ। अब त्यही कुरा बैङ्कमा त खाता खोल्यो, पैसा राख्यो। यो एक हिसाबले भन्दाखेरि त बैङ्कले सस्तो ब्याजमा धेरै धेरै पैसा अफर गरिरहेको हुन्छ। सहकारीमा पनि दृष्टिबन्धक गर्नु परिहाल्यो, बैङ्कमा पनि गर्नु परिहाल्यो, जहाँ गरे पनि धितो राख्नु पर्ने भइसकेपछि र मान्छेहरूले अहिले सहकारी भन्ने बित्तिकै आर्थिक कारोबार गर्ने एउटा केन्द्र मात्रै भनेर बुझिरहेको अवस्थामा त तपाईँहरूलाई थप चुनौती त होला। त्यसले गर्दा पनि सामान्य सहकारीमा असाध्य धेरै त्यो चाहिँ डकुमेन्टका कुराहरू भन्दा पनि मान्छेलाई सहकारी कर्मीहरूलाई धेरै कुरा बिना धितो पनि ऋण दिन सकिने अवस्था छ र विश्वासको आधारमा उसले गरेका कामको आधारमा बैङ्कले आएर बैङ्कमा नयाँ कर्मचारीहरू हुन्छ, अन्तका मान्छे हुन्छन्, अनि तिनीहरूले आएर गर्दा त्यो सबै कुराहरू उनीहरूले चाहिँ
त्यो पछाडि छोड्न सक्दैनन्। हामी चाहिँ साँच्चै मर्का परेको मान्छेलाई धितो नै नभएर काम गर्न नसकेको, उसको परियोजना सञ्चालन गर्न नसकेको हो भने बिना धितो पनि ऋण दिएर चाहिँ त्यसको व्यवसायलाई अगाडि बढाउने तर्फ सोच्न सक्ने एउटा सङ्गठित संस्था भनेको सहकारी नै हो र त्यसरी नै अगाडि बढ्न सकिन्छ। तर त्यसो त प्रायोरिटी लोन भनेर सरकारले क वर्गका ब्याङ्कहरूलाई जुन वाणिज्य ब्याङ्कहरू छन् उनीहरूलाई चाहिँ प्रायोरिटी लोन गर्नुपर्छ प्रत्येक शाखा मार्फत भनेर परिपत्र नै गरेको छ र पछिल्लो समयमा त सरकारले उनीहरूलाई कर त्यो जरिवाना समेत तिराएको छ प्रायोरिटी लोन नदिए भएर। त्यस्तो अवस्थामा आक्रामक रूपमा चाहिँ गाउँ गाउँमा ब्याङ्कहरू आइसक्दा सहकारीहरूलाई थप चुनौती त छ। अब यसलाई चाहिँ मर्जर मार्फत ठुलो अझ सक्षम बनाएर चाहिँ साँच्चै नै सहकारीको भावना जनतामा पुरा सहकारिताको भावना अनुसार जनतालाई त्यो कुरा बुझाएर सदस्यहरूलाई बुझाएर उहाँहरूलाई चाहिँ सहकारी प्रति प्रतिबद्ध बनाउन त चुनौती नै छ नि। वास्तवमा अहिले हाम्रो भेगमा खुलेका अनगिन्ती बैङ्कहरूमा भन्दा सहकारीमा बचत गर्नेहरूको सङ्ख्या धेरै भएको छ। बैङ्कले ब्याज दिन सकेका छैन, बैङ्कले असाध्यै कम ब्याजमा पैसा राख्छ र त्यो बैङ्कमा पैसा राख्ने साथीहरू हाम्रै सहकारीका सदस्यहरूले पनि हिजो बैङ्कमा लिएर जानुभएका सदस्यहरूले अहिले सहकारीमा लिएर आउनु भएको छ। सहकारीलाई पनि अब लगानीको चुनौती छ, कसरी लगानी गर्ने र त्यो आफ्नो सदस्यलाई प्रतिफल उसको लाभांश कसरी दिन सकिन्छ, सन्तुष्ट ढङ्गले चाहिँ आफ्ना सदस्यहरूलाई बनाउन सकिन्छ, ऋण दिँदा पनि कसरी सर्वसुलभ कसरी चाहिँ कम ब्याजमा दिन सकिन्छ भनेर सहकारीले पनि सोचेका छन्। अब यो तपाईँको कार्यकालमा यी चुनौतीहरूलाई पार लाउनलाई सहकारीहरूलाई अलिकति भर्तेक गर्ने धकेल्ने उहाँहरूलाई हामी पनि छौँ सँगसँगै साथमा छ भनेर भन्ने किसिमका कार्यक्रमहरू लिएर आउने र तपाईँहरूले त्यस्तो ढाडस हौसला र सहकारीको क्षमता अभिवृद्धिका कामहरू गर्नु एकदमै निश्चितै। तर मान्छेहरूले यसो पनि भन्छन् सहकारीहरूको ल 4वटा राम्रो काम गरेर देखाओ त भन्ने मान्छेहरू पनि थुप्रो निस्किए। यद्यपि सहकारीहरूले थुप्रै काम गरिरहेका छन्, खास गरी बचत तथा ऋण सहकारी र कृषि सहकारी दुध उत्पादक सहकारीहरूले त असाध्यै राम्रो काम गरिरहेका छन्, सबैतिर राम्रो नतिजा पनि देखिन थालेको छ। तैपनि मान्छेहरूले उनीहरूले हामीलाई भन्दा चाहिँ तपाईँहरूलाई सहकारी कर्मीहरूलाई भन्दा चाहिँ लौ त उदाहरण देखाऊ भन्ने किसिमको एउटा उनीहरूले ठाडै चुनौती दिने अवस्था पनि आइसकेको छ। सहकारीहरूले चाहिँ बचत ऋणको काम मात्रै गर्यो, पैसा कारोबार मात्रै गर्यो, ल गरेको 2टा राम्रो काम देखाऊ भनेर समेत भन्ने ठाउँमा पुगे मान्छेहरू भने हाम्रो सहकारीहरूलाई त अझ उठाउनु पर्यो नि त्योबाट। अब यो सवालमा चाहिँ कृषि सहकारीहरूलाई अब पालिकाले पनि त्यो जग्गा लिजमा भाडामा लिइदिने, भाडामा त्यो भाडा पालिकाले तिर्दिने र त्यो रोजगारी दिने हिसाबले सामूहिक ढङ्गमा काम गर्न गयो भने नगरपालिकाले नि त्यो नीति लिएर आएको छ। गाउँपालिकाले नि भाडामा जमिनहरू लिइदिने र सामूहिक सहकारी खेती गर्ने कुरा लिएर आएको छ एकातिर। अर्कोतिर हाम्रो धादिङ जिल्ला कृषि सहकारी, धादिङ जिल्ला सहकारी सङ्घ र सिएमडिपी यो प्रोग्राम मार्फत चाहिँ बिउहरू दिने, सामूहिक खेती गर्ने सहकारी बजार विकास कार्यक्रम मार्फत त्यसलाई चाहिँ बिउहरू पनि दिने, अरू प्रविधिसँग पनि जोड्ने, त्यसलाई आधुनिक उपकरणसँग पनि जोड्ने र त्यसलाई ऋणकै पाटोमा पनि सहयोग गर्ने गरी चाहिँ अहिले नयाँ प्रोग्रामहरू पनि ल्याएको छ। र हाम्रो यही धुनीबेसी नगरपालिकाभित्रै भन्ने हो भने 3वटा गाडी धुनीबेसी नगरपालिकामा प्राप्त भइसकेको छ, टाटा योद्धा गाडीहरू, र 3वटा तरकारीको कलेक्सन सेन्टर जम्मा भइसकेको छ। किसानहरूले त्यो उत्पादन गरेको तरकारीलाई क्रेटमा हालेर त्यो कलेक्सन सेन्टरसम्म ल्याउने, त्यो कलेक्सन सेन्टरबाट चाहिँ मार्केटसम्म पुर्याउने काम त्यो गाडीहरूले अहिले गरेका छन्। र अर्को एउटा सहकारी पनि थपिँदै छ। त्यतिकै गरी धादिङका 12वटा सहकारीहरू पनि यो चरणमै छन्, उनीहरूले पनि सवारी साधन पाउँछन् र शीत भण्डार पनि बनाउने, त्यसलाई हप्ता 10 दिन राख्दाखेरि त्यो तरकारी नबिग्रने गरी त्यो बनाउने पनि योजना छ र धेरै ठाउँहरूमा त्यो बनाउनलाई सामानहरू अहिले खसिसकेको अवस्था पनि छ। अब मलाई लाग्छ हामीले केही पनि गरेका छैन, सहकारीले चाहिँ कुरा मात्रै गर्यो भनेर भन्ने छैन। वास्तवमा यहीँ आएर हेर्यो भने पनि धेरै कुराहरू
हामी देख्न सक्छौँ। सयौँ रोपनीहरूमा तपाईँहरूको अझै कार्यक्रमहरू राम्रा राम्रा कार्यक्रमहरू सदस्यमुखी कार्यक्रमहरू आउला हामी यो आशा गरौँ। अब यो यहाँभित्रका अरू पाटाहरू त हामी फेरि पनि पछि कुरा गरौँला, किनभने आज तपाईँ निर्वाचित हुनुभएपछिको पहिलो अन्तर्वार्ता लिँदैछु मैले, हामी कुरा गर्दैछौँ होइन। पछि चाहिँ हामी विषयगत सहकारीहरूका र अरू विषयमा पनि हामी कुराकानी गरौँला। अब यति भइसकेपछि हामीले सम्भावनाका कुरा गऱ्यौँ, चुनौतीका कुरा गऱ्यौँ, अवसरकाहरूका कुरा गऱ्यौँ होइन, र हाम्रो वस्तुस्थिति र हाम्रो धरातलका कुरा पनि गऱ्यौँ। अब सहकारी कर्मीहरूलाई कसरी विश्वस्त गराउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँहरूलाई यो सहकारी आन्दोलन अझै मजबुत बनाउनु छ अथवा हामी यहाँ जानु छ भन्ने तपाईँका सन्देश के हुन सक्छ? वास्तवमा सहकारी मार्फत धेरै कामहरू गर्न सकिन्छ। हामी धेरै जनताहरूको मन छुने प्रोग्रामहरू ल्याउन सकिन्छ र यसलाई नाफामुखी भन्दा पनि धेरै कुरा सेवामुखीसँग जोडौँ र त्यो गऱ्यौँ भने हामी असफल हुन पर्दैन। र सबै सहकारीहरूलाई कस्तो खालको चाहिँ सहयोग गर्नुपर्छ त्यो चाहिँ गर्नको लागि हामी जिल्ला सहकारी सङ्घले चाहिँ आफ्नो क्षमता, सङ्घको क्षमता, सङ्घले लबिङ गर्दा हुने ठाउँहरूमा लबिङ गर्ने कुराहरूदेखि सबै कुरा गर्नको लागि चाहिँ हामी तयारी छौँ। तपाईँहरूको समन्वयकारी भूमिका हजुर रहन्छ। हामी यो सहकारी आन्दोलनको विषयमा छलफल गर्दै थियौँ। हजुर, तपाईँलाई फेरि पनि बधाई छ, धन्यवाद। यो आगामी 4 वर्षको कार्ययोजना छिट्टै आओस् र त्यसको कार्यान्वयन भएर सहकारीले के गरेछ र भन्ने मान्छेको मुखमा एक किसिमले बुझ्नु पनि लाग्छ, त्यो पनि कामना गर्छु। समय दिनुभयो, धन्यवाद। धन्यवाद।